दर्शकबिन बागमती विष्णुमती लगायत यसका सहायक खोलाहरू उपत्यकावासीको सभ्यताको प्रतीक हुन्। यसको किनारमा पशुपति चाङ्गु नारायण लगायत थुप्रै धार्मिक स्थलहरू छन्। तर यी नदीहरू कतिको स्वच्छ र सफा छन् दृश्यबाटै स्पष्ट हुन्छ। विक्रम सम्बत 2052 सालमै अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास समितिको स्थापना भएको छ। त्यसै गरी बागमतीको वातावरणीय सुधार र यसको संरक्षणका निमित्त बागमती सुधार आयोजना मार्फत करिब 8.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। तर बागमती कतिको स्वच्छ र सफा महसुस गरेका छन् त सर्वसाधारणले? हामीले चाहिँ यो पहिला पौडी खेल्ने, पानी खाने सबै गर्न मिल्ने खालको बागमती थियो। यो राज्यले चाहिँ ठुलो यसमा लगानी गरेको छ। अब मैले चाहिँ के बुझेँ भने यो खोलामा लगानी गरेको पैसा चाहिँ खोलाले नै बगाएर सिधा बागमती चाहिँ जहिले पनि प्रदूषित मात्रै भइरह्यो। यहाँ पहिले यो बागमती चाहिँ यति स्वच्छ राम्रो थियो कि हामीले चाहिँ यहाँ पानी खान्थ्यौँ, नुहाउँथ्यौँ, लुगा धुन्थ्यौँ, यहाँ खेताला लगाएर लगाउँथ्यौँ, खेताला जम्मै यहाँकै पानी खान्थ्यौँ, त्यति राम्रो थियो। अहिले अहिले ढडहरू मिसाएर झन् बागमती नदी एकदम प्रदूषित भएर यहाँ अहिले गन्ध आउँछ, हेर्नुहोस्। त्यही भएर बस्नै नहुने भइरहेको छ। अब कसरी अब यो व्यवस्थापन गर्छु भनेर आए तर व्यवस्थापन गर्न सकेनन्, झन् प्रदूषित हुँदै गयो बागमती। केही सुधार आएको छैन बागमतीमा, झन् बिगार आएछ। यस नदी किनारमा अवस्थित अतिक्रमित बस्तीहरूले नदीलाई फोहोर मात्र होइन कुरूप पनि बनाएका छन्। नेपाल सरकार र एसियन डेभलपमेन्ट ब्याङ्कको संयुक्त लगानीमा बागमती सौन्दर्यकरण कार्यक्रम सञ्चालनमा आएको छ। तर विवादका कारण यो कार्यक्रम पनि अगाडि बढ्न सकेको छैन। अब एकातिर चाहिँ प्रमाणित भएको जग्गाहरूलाई चाहिँ खोलाभित्र हालिदिइरहेछ, हामीलाई सुकुम्बासी बनाउन खोजिरहेछ राज्यले। अर्कोतिर चाहिँ सरकारी जग्गा ऐलानी जग्गाहरू छ जहाँ ऐलानी जग्गामा सुकुम्बासीहरू बसिरहेछन्, तिनीहरूलाई हटाउन पनि सकिरहेका छैन, जसको कारणले गर्दा त्यही सुकुम्बासी कारणले गर्दा पनि बागमतीको सौन्दर्यतामाथि चाहिँ आघात चाहिँ भइरहेका छ। बागमती नदी किनारमा रहेको यी फोहोरहरू यदि ठुलो वर्षा भयो भने पुनः बागमती नदीमै मिसिन सक्छ। तर बागमतीको स्वच्छता र सफा गर्ने जिम्मा पाएको बागमती सुधार योजनाले यसको जिम्मेवारी भन्ने लिन चाहन्न। यो प्रश्न चाहिँ महानगरपालिका नगरपालिकाहरूलाई उठाउनु भयो भने अझ बढी सान्दर्भिक हुन्छ होला, किनभने हाम्रो अब सबै निकायको आफ्नो जिम्मेवारी छ। हाम्रो मुख्य उद्देश्य भनेको नदीलाई स्वच्छ सफा राख्ने। बागमतीलाई स्वच्छ र सफा राख्न करिब 10 लाख स्वयंसेवकहरू लागिपरेका छन् भने थुप्रै बागमती अभियन्ताहरूले यसको स्वच्छता र सफाइको निमित्त आवाज उठाइरहेका छन्। यससँगै जिम्मेवारवाला निकाय र सर्वसाधारणले पनि विशेष भूमिका खेलेमा मात्र बागमती स्वच्छ र सफा बनाउन सकिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।